हिन्दु जोगीहरूले त्यही क्रिस्चियन मान्न पाउँदैन बुद्ध मनमा तिम्रो को जोगीहरू जोगीहरू खबरदार अनि उसले के भन् त ए तिमीहरू मान्न पाउँदैन क्रिस्चियन भएर मनाउनु मिल्छ मन्दिरले यो देशको सबै धर्म बराबर हुन्छ यो राज्यको कुनै धर्म छैन होइन महामन्दिर खाएको हेरेर बेखा छ यत्रो परिवर्तन ल्याएको हेर न भनेको होइन महामन्दिरले अधिकारीको गोलले त तपाईँलाई महामन्दिरले काठमाडौँ बाटो फ्याँकेर मनाएको कसले महामन्दिरले 10 वर्षको युद्ध लड्ने साथ गर्नेको प्रचण्डले महामारीले बिहे गर्नै पाउँदैन महामारीले गाडी चढ्नै हुँदैन होइन महामारीले मासु भात खानै हुँदैन के बनाएको हो यो रवि लायम छानकै स्क्रिन सकेर आएको चाहिँ हामीले चाहिँ करोडौँ खर्च गरेर बिहे गरेको अनि किन ढा गर्नु पऱ्यो गर्न देऊ न भने म पनि गर्छु आफै म पनि अब म पनि 1 करोड खर्च गरेर बिहे गर्दैछु चालिगुडी झाइ पार्दै म नि बिहे गर्छु बिहे पनि गर्नु पर्दैन रेणु दाहको छोरालाई बिहेमा मैले 5 लाख सहयोग गर्दै किन मैले गर्नु पाउँदैन होइन पाउँदैन होइन मलाई के त्यो मलाई फेरि के भन्छ एकदमै प्रचलन दियो 1 रुपियाँ त्यहाँसम्म भयो मेरो आफ्नै व्यापार छ मेरो आफ्नो बिजनेस छ मैले 5 रुपियाँ नगर सकेको त ल बालनजी रविजी खुब हुने नहुने क्वेसन सोध्यौ नि अस्ति प्रचण्डको भेट भेट्यौ नि बाघको मुखबाट होइन तिम्रो कुरा चाहिँ सुनिरहेको बस्ने म नि राष्ट्रको नायक पिताले तथा हामीलाई हान्छु नि हामीलाई हानेको नि यो तत्कालीन तपाईँको राज संस्थाले हामीलाई जहाँबाट त्यहीँ हानेको होइन भने राज्यले हान्नुपर्छ राज्यले 1 गोली खर्च गरेर गर्नुपर्छ केही फरक पर्दैन लाखौँ गोली छ किन कस्तो भएर राख्नु त्यो गोली के परिसक्यो जे पनि बोल्दैन यहाँ हामीले ल्याएको स्वतन्त्रतामा हामी लडी लडी मरि मरि गोली खाएर ल्याएको व्यवस्थामा जे पनि बोल्दैन तिमीहरू त्यही भएर म अहिले तपाईँको यति राम्रो काम गरिरहेको संस्कृति मन्त्रीलाई अनि उसले के भन्नु त ए तिमीहरू मान्न पाउँदैन किसान भएर मनाउनु मिल्छ मन्त्रीले भन्नु मिल्छ अस्तिसम्म तपाईँको चाहिँ यो तपाईँको चाहिँ हिन्दूहरूको तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ उद्यम तपाईँको थलो पशुपतिमा गएर मजाले सरसफाइ गरेर आज क्लिन बनाएको छ त्यतिखेर के भन्यो ए यो त हिन्दू पो रहेछ भनेर भन्थ्यो भन्दैन यो यसमा चाहिँ भने अस्ति तपाईँको चाहिँ उमा गएर बौद्ध धर्मको तपाईँको उमा गएर सिम्बुङ गएर मजाले त्यहाँको गुम्बाहरू सरसफाइ गरेर के भन्छ यो त बौद्धिस्ट पो भएछ तेरीमा चोरहरू फटाहरू कस्तो भेडा लाग्थ्यो तिम्रो खास त्यो प्रसङ्ग कसरी निस्किएको थियो कहाँ भएको थियो तपाईँलाई थाहा छ मलाई त्यो थाहा नहुने कुरा छोडिदिनु कि मलाई थाहा हुँदैन भने मलाई थाहा भन्छ नेपालको राजनीति गरेको 22 वर्ष भयो म जस्तो युवा डाइनामिक लिडरको चेला अनि मलाई थाहा हुँदैन भने के भन्नुहोस् तपाईँहरू हिजो एउटा कार्यक्रममा बोल्नुभयो त्यस्तो क्रिस्चियनकै तपाईँको एउटा कार्यक्रम पनि छ होइन त्यहाँ बोल्नुभयो उहाँले ठ्याक्कै उहाँले भन्नुभयो म पनि होइन तपाईँको ठुलो सङ्घर्ष गरेर आएको मान्छे हो जेलले यात्रा खेपेर आएको मान्छे हो लाउरेको छोरा हो उसको दाजुभाइसम्म लाउरे छ उसलाई व्यक्तिगत कुनै चाहना थिएन लाउरे भनेन पैसा कमाउँदै लागेन देश र जनताले मुक्ति पाउनुपर्छ तपाईँलाई यसरी स्वतन्त्र प्रसार गर्न पाउनुपर्छ भनेर लड्यो वा होइन त्यसैले म पनि त्यो तपाईँको जुन ऊ छ नि त्यो क्रिसमसको के अरे ऊ छ नि कि क्रिस्चियनको जुन ऊ छ नि मेन मान्छे जसलाई गरी काटी सकेर माऱ्यो होइन हो उहाँ जस्तो म झुन्डिन तयार छु भनेर भन्थ्यो अनि त्यो भन्न मिल्दैन भने अनि त्यो भन्ने मितिमा ऊ त्यो के क्रिस्चियनको पक्षमा बोलिदियो यो त क्रिस्चियन त विरोध आयो नि त विरोध आयो नि त विरोध आउँदैन भने यो देशको भेडाहरू भेडाहरू माओवादीले यो देशमा तपाईँको चाहिँ लोड सेडिङ अन्त्य गर्दाखेरि किन लोड सेडिङ अन्त्य गरेको हामीले इन्भर्टर बेच्न पाएन होइन तपाईँको चाहिँ जेनेरेटर बेच्न पाएन भन्ने विरोध गर्नु तपाईँले भन्नुहोस् न मैले त भनिसकेँ त तपाईँले भन्नुहोस् न मैले भनिसकेँ यो देशको सबै धर्म बराबर हुन्छ यो राज्यको कुनै धर्म छैन होइन हिन्दू जोगीहरूले त्यही क्रिस्चियन मान्न पाउँदैन बुद्ध मनमा तिम्रो को जोगीहरू जोगीहरू खबरदार हिन्दू मान्न क्या यदि तिमीलाई पनि हिन्दू कहीँ मान्न दिएन भने मङ्गसी बढाएर भन म आफूमा लडिदिन्छु लडिदिन्छु म सबै मान्दिन्छु म पनि हिन्दू मान्छु क्रिस्चियन पनि मान्छु म बुद्ध पनि मान्छु म सब मान्छु म मेरो खुसी भयो मान्छु नि म समय परिस्थिति अनुसार त्यस्तो होइन म उसले पनि मान्छु उसले केही पनि मान्दैन धर्म भनेको एउटा त केही पनि होइन क्या होइन सबैको एउटा आस्था हो नि धर्म भनेको त्यही त आस्था मैले के भएको छ सुजनकै के भएको छ त्यहाँ जुनसुकै धर्म मान्न पाइन्छ यो नेपालको संविधानमा कानुनले भनेको छ क्या नेपाल नेपाल धर्म निर्भर राष्ट्रमा गइसकेको छ भनेर भनेको छ नि यो त छ कक्षा पढ्ने बच्चालाई थाहा छ के अनि त्यो थाहा हुने मात्र के यस्तो गर्छ त मन्त्रीले भनिराख्नु पर्छ भने होइन भन्नु पऱ्यो नि त भन्नु पऱ्यो किन त्यहाँ कार्यक्रममा उनीलाई थाहा छैन भन्नु पऱ्यो नि त पशुपतिमा जानु पऱ्यो हिन्दू धर्म मान्नुपर्छ है भन्नु पऱ्यो होइन अनि त्यसपछि गर्दाखेरि उदा जानु पऱ्यो सिम्बुङ जानु पऱ्यो बौद्ध पनि मान्नुपर्छ है भन्नु पऱ्यो होइन हजुर अहिले एकदम सर्वाधिक लोकप्रिय नेताहरू भित्र पर्नुहुन्छ ज्ञानेन्द्र साई रवि लामिछाने उहाँहरूले राजीनामा मागिसक्नु भयो सुदन किरातीको को हो त्यो लोकप्रिय नेता हो रवि रविले ज्ञानेन्द्र बहादुरले अर्को हाम मात्रै बनाएको छ सुदन किराती मन्त्री गएको चुनावमा मन्त्री एउटा प्रश्न तपाईँलाई म प्रतिवेदन गर्छु तपाईँको होइन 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 क्या रवि लामिछानेकै स्क्रिन सकेर आएको छ हेर्नुहोस् हेर्नुहोस् के छ भन्नु हेर्नुहोस् तिमीले माग्दैमा दिँदैन क्या रवि लामिछाने माग्दै दिने को हो तिमी
प्रतिपक्ष भन्ने भन्दा यति राम्रो काम गरेको नि त नेपालको इतिहासमा नेपाल वायु सेवा निगम डबल फाइदामा कुल गरेको थियो हजारौं राम्रो काम दिदैन अनि कहाँ एउटा यसको कहाँ नि फोर्स छ भन्दै ट्याक खोट्दै हिँडेर हुन्छ ह के हो यो बडारो के हो यो भैया सुदन किरातीले बडी स्टैंड के स्टैंड बाजी देखायो बडी त्यो मिडिया फेसमा त तपाईलाई म प्रमाण सहित भन्दैछु भन्दैछु तपाई बुझ्दै बुझ्दैन नेपालको इतिहासमा पहिलो पटक नेपाल वायु सेवा निगम हैन अरबौं फाइदामा गयो भनेको यहाँ त त्यो नि अरूले गरे त अरू कुनै मन्त्रीले गर्यो अरू त्यो नयाँ आएको जोगीहरूले के गरे त के खास्यो के नेपाले तर एउटा पार्टीको अध्यक्ष हो नि त रवि लामिछानेजी राजीनामा मागिसक्नु भयो त रविले अर्को कविले अर्को तपाईँको हामबहादुर ज्ञानबहादुर ठोकबहादुर चोरबहादुर लुटबहादुरहरूले भन्दै दिन्छ माओवादी हो लडेको लडेको गर्छ भिडेको भिडेको गर्छ ठोकबहादुरहरूले दिँदैन त होइन दिँदैन क्या हामी त जस्तोसँग हामी त फलामको फलामको चिउरा खाएर आएको मान्छे क्या चिउरा चपाउँदै यस्तो दाँतले ग्राम ग्राम फलामको चिउरा चपाएर आएको मान्छे अनि यसलाई झुसे मुसे खानाको नयाँ जोगीहरू हामीले ल्याइदिएको लड लडे ल्याइदिएको व्यवस्थामा तपाईँको डाइनामिक नेताको चेला हुँ भन्नुभयो होइन डाइनामिक नेता भनेर महान नेता अहिलेका प्रधानमन्त्री महान नेता दाल प्रचण्डलाई नै भन्नुभयो महान नेता भन्नु अनि तपाईँको महान नेताको नातिनीको विवाह त महान तरिकाले भयो भन्छन् नि फेरि अनि यस्तो छन् महारानीको त्यही भएर क्या यस्तो भेडाइ भेडा बसेको देशमा कति भन्नु पहिला म सानोमा नाङ्गै थिएँ नाङ्गै थिएँ म ढुकुर हल्लाउँदै हिँड्थेँ होइन च्यात्तेको कटुलाएर हिँड्थेँ म अब अहिले पनि म नाङ्गै बस्थ्यौँ अनि पहिला के भन्छ मान्छे तर्क पनि कस्तो त गर्छ क्या अचम्म लाग्छ मलाई उहाँको तपाईँको यहाँ सुन्नुहोस् है सम्माननीय प्रधानमन्त्रीज्यूको छोरी भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालको छोरीको बिहे प्रतिभा पाठक हो त्यही भन्नु खोज हो उहाँको श्रीमान छन् जुन उसले केटा होइन तपाईँको अर्थशास्त्री हो कुरा बुझ्नु होइन उहाँसँग अहिलेको कुरा सुन्नुहोस् न अहिलेको अहिले अहिलेको सुन्नुहोस् न अहिलेको बिहेमा तपाईँको चाहिँ प्रधानमन्त्री या त सम्मान्य तपाईँको चाहिँ प्रधानमन्त्रीको परिवारको कसैको पनि लगानी छैन अनि कसैको कसैको खुसीले करोडौँ खर्च गरेर बिहे गरेको अनि किन ढाक गर्नु पर्यो भने गरिदेऊ न भने म पनि गर्छु म पनि म पनि अब म पनि एक करोड खर्च गरेर बिहे गर्दैछु निम्तो दिन्छु निम्तो दिन्छु म भत्खान आउनुहोस् म पनि एक करोड खर्च गरेर झाम झाम नेपाली बाजा बजाएर चालकुटी चालकुटी झै झै पार्दै म नि बिहे गर्छु बिहे पनि गर्नु पर्दैन जाजरकोटमा अहिले पनि के अरे कतिपय मानिसहरू चाहिँ तिरपाल नपाएर चिसोमा कठ्याङ्गिरहेको बेला तपाईँ कम्युनिस्टहरू जो चाहिँ गरिब विरुद्ध सबैले समान बनाउनु पर्छ धनीलाई गरिब धनी धनी भए गरिब एकदमै गरिब हो भनेर चाहिँ आन्दोलन लडेर आएको मान्छेहरू तपाईँलाई 8 करोड 10 करोड खर्च गरेर बिहा सम्मान गर्नुपर्छ गरिबहरू गरिब धनीहरू सबै समानता हुनुपर्छ सबैले घाँस बाँस कपास शिक्षा रोजगार सबै पाउनुपर्छ राजेश हमालले भन्थ्यो त म त हो यहाँनिर तपाईँको चाहिँ होइन तपाईँको चाहिँ यत्रो ठुलो तपाईँको चाहिँ गोकर्ण रेस्टुरेन्टमा लिएर गएको केही हो कि क्या हो भनेर राजेश हमाल पनि गएको नि उसले आफैले भन्थ्यो क्या नेपालको महानायक राजेश हमाल होइन तपाईँको राष्ट्रको पिताहरूको महानायक होइन तपाईँको प्रचण्ड उनीहरू मिल्छ नि त फेरि यसो कुरा मैले भन्नुभएको थियो क्या उहाँले भन्नुभयो क्या म त ठुलो ठुलो गाडी घोडाहरू के हुन्छ कि भनेको केही छैन क्या त्यहाँ हामी नै गएर आयो त मलाई बोलाएर भने ए प्रभु एउटा सामान्य त्यो के अरे फोटो खिच्नको निम्ति त्यो फुलसो सजाएर एउटा बनाएर छ यहाँ सुन्नुहोस् त्यो को त्यो त्यो कुन चाहिँ चोरले भने त्यो चो होइन अचम्म लाग्छ यहाँ होइन माओवादीले खाएको हेरेर बेखा छ यत्रो परिवर्तन ल्याएको हेर न भनेको होइन माओवादीले अधिकारीको गोलले त तपाईँलाई माओवादीले काठमाडौँ बाह्र फाइनल मनाएको गोलले माओवादीले 10 करोड युद्ध लड्ने साथ गर्नेको प्रचण्डले यत्रो काम गरेको देख्दैन खालि के खायो माओवादीले के घिच्यो कहाँ गएर हग्यो अनि ए प्रभु अनि ए ए तपाईँको प्रशंसामा वाक्कै भयो यार माओवादीले बिहे गर्नै पाउँदैन माओवादीले गाडी चढ्नै हुँदैन होइन माओवादीले मासु भात खानै हुँदैन के बनाएको हो यो बिहे गर्न पाउँदैन भन्ने कुरा होइन तर विवाह त्यति धेरै खर्च गरेर किन गरियो भन्ने त गम्भीर प्रश्न छ नि त अरे यहाँ राजाले जस्तो गरेर वीरेन्द्र जस्तो गरेर संसारकै महँगो बिहे राज्यको ढुकुटीबाट लगभग 25% होइन त्यतिखेरको त तपाईँको चाहिँ 25 करोड भनेको 25 अरब अहिलेको खरब हो क्या राजा हो त्यस्तो हामीले गरेनौँ भने राज्यको कुरा सुन्नुहोस् राज्यको ढुकुटीबाट यदि प्रचण्डको नातिनीले बिहे गरेको छ भने मलाई भन्नुहोस् त भर्खरै म तत्काल प्रचण्डको नातिनी होस् कि अर्को त्यो छोरा होस् कि जहिले जसको उसले प्रचण्ड जेल हाल भनिदिन्छु हजुर कहाँबाट ल्याएको जुन प्रोपर्टी जुन सम्पत्ति हुन्छ नि त्यो चाहिँ कहाँबाट आएको रहेछ भन्नु तपाईँलाई मैले भएन अघि व्यक्तिगत होइन मैले अघि भएन
जुन रेडो त हालको छोरीको श्रीमान आफै तपाईको धनाज्य मान्छे धनाज्य मान्छे भने भनेपछि अरबपति खराबपति भने अर्थशास्त्री अब अर्थमन्त्री पनि छ केही वर्ष पछि मंगलजी सुन्नुस् भनेपछि हैन के हो यस्तो अर्थमन्त्री छैन हैन त बन्नु हुन्छ होला सायद किनकि ज्वाइ भइसक्नु भयो वा केही समयपछि अर्थमन्त्री बन्ने सम्भावना छ तपाईको मुखबाट खुस्कियो Soi gore pria tong nam sange bego ni duyung duyung dengyo yar, wena bor kita ke jang ngaran moro mayro sange bego rebo, amma wor deki kano sange. Aina biba romo yu somba bayo, wuda hindu, porong porong yu sar bayo wala, no, no, di soi kuraru, akna kama bayo ni, tor to pahile bando bayo ki, wana kos shiriman poni ekdam poisha bago, wana kor kago nung to sae, mola lasa mola aksa ina, ekdam poisha bago man shio, wana lego nung bo bando bo, deula lieta korsa to zurgo bozma gor sange soi hindu, bota bota ki, biba budi ma korin nage sa, aja, biba bago nung to ta, ye, bone bose, mola kiri bose nang, abo to bayo kuja bata kisa nang, esto kura shino soi, to bayo kui biba bata kisa ina. Pasang sama pula, cain, ini gono bawa nih, bocor nongol, bupas segede mori melapak pula, bos kono nolak sih, dengan pura. Yuk, mancela bos kono pula, pasang rakte kola kara, ini otak kola kara, tapi kuting ini juga ego ru, pura pura yang menteri rakte, sama lah, pula sama tina lagi, boge perhenta. Mani kie babi, otak kono lah, tepat ya. Mata tin tot, porto tuh, aku pasang sendiri dari yuta. Amma, amma, oni kie pita, boge kan nanti mancela, mau pun gue ada lain bocor kaya, kan baru nanti, boge kan baru nanti. Ya, jadi kagak tapi kan, tapi kan. Beulih ini gore, ulih ini gore, poisa kamar ayam ya na. Jun jun di mana, jun tiap kerja beulih pak sini kerja. Nepal ko, Nepal ko, mana mana kerja, mana mana kerja, mana Nepal ko perdana menteri tiga hari, perdana menteri, pokoknya malam ini bisti dalam dino bawa, apno nanti niyo, curi yo, tiap dino mau nih kiau, mau asam rasa, mau ini partai dari situ ko, mangga sih pada dino bawa, nasi. Kamar ayam nasi. Azul ini pokoknya dino bagi ya. Rajah ko dukuti batu, edi pertama ko nanti nih le, 1 crore 2 crore cuti arah, edi kota kota itu sabar. क्या दिए भनेको सिद्ध कुरा क्या क्या पात्र बिटो पक्का अनि अनि दिनु पर्यो नि त हैन बोल्न अब यहाँ यहाँ तपाईको यहाँ सुन्नु न अब पैसा खेमा आउँदैन हामीलाई अब सुन पनि हामी खादैनौ भनेसी म सुन्नुस् न प्रजा छ यदि पैसा छ सुन्नुस् न कुरा परेछ सुन्नु न नातिनीको माओवादी सँग पैसा छैन का माओवादीले सुन हालेको होइन बालाटार बेचेको होइन नेपाललाई कुरे बनाएको होइन होइन सबै ठग ठग त्यसलाई काटे कसम माओवादीले अनि पैसा केबाट आउँछ हामीलाई त्यही भएर हामी त कार्यकर्ता टक्क यसो अलिअलि व्यापार बिक्री गर्ने हो सहयोग गर्ने हो नि 5 लाख 10 लाख 20 लाख हैन गर्नु पर्यो नि हजुर त्यो हो नि त कुरा त भनेपछि अब मंगलजीले प्रधानमन्त्रीको नातिनीको विवाहमा 5 लाख सहयोग गर्नुभयो मंगलजी निकै धनी हुनुभयो अहिले निकै धनी छैन म हैन न त 5 लाख निकै धनी छैन विवाहमा सहयोग गर्ने भनेपछि तपाई गरिब भन्नु हुन्छ तपाईले कहाँबाट आयो आयो भन्नुहुन्छ मैले दिए 5 लाख अर्कोले दिए होला 10 लाख अर्कोले 15 लाख दिए होला मन्त्री यत्रो छ हाम्रो हैन कुरा बुझ्नु भएन दिदैन यो सहयोग यार अब मेरो विवाह दिने वाला छैन दिन्छ नि सहयोग म दिन्छु सबैको सहयोगले भएको विवाह अनि सहयोगले हो अलि लगानी गरे हो हैन वहाको कासरगोटमा त्यत्रो समस्या छ त्यत्रो समस्यामा सहयोग गरेर विवाहमा सहयोग गर्ने रहेछ नि कम्युनिस्टकाल सर्वा कोही कोही तपाईहरु यार कमसँग राम्रो राम्रो भन्नुस् न नि त्यहाँ भएको भूकम्प गयो नि जादरको रुकुम पश्चिममा त्यहाँहरु त आज जनसभा प्रवक्ता मान्छे 3 महिनासम्म आफै दिन रात काट चिरेको छ पसिन पसिन भएको छ काम गरेको छ घर तपाईको 3135 कुरा सुन्नुस् माओवादीले माओवादीले रुकुम पश्चिममा 3500 घर टरा बनाइदियो अनि यहाँको के नयाँ जोगेर गरे एक एक दिन फोटो खिचेर आयो कहाँ आयो भनेको त हट्टन बजार बिरिसर घुम्न घुम्न गयो इनेरको पछि लाग्दैन हामी इनेर पदाइन भने नो नेभर असम्भव सम्भव छैन त्यो काम काम गर्ने काले मखाने बालु तिम्रो ठुक्क गदा हो मा कसम लाग यदि यो देशमा हामीले माओवादी जति राम्रो काम गर्दा पनि लोड सेडिङ अन्त्य गर्ने हामी बिजुली 20 अरब बिजुली बेच्ने हामी कुरा सुन्नु है एकैछिन तपाईले आफ्नो रिस पोख्नु भो प्रधानमन्त्रीले चाहनु भएन चाहेको भए वहाँ यहाँदेखि 10 मिनेट बालेनजी रविजी खूब हुने नहुने क्वेशन सोध्यो नि अस्ति प्रचण्डको भेट भेट्यो नि बाघको मुखबाट हैन तिम्रो कुरा चाहिँ सुनिरहेको बस्ने भन्ने राष्ट्रको नायक पिताले अनि आफ्नो भन्ने अंगल भए टापस नि कस्तो भन्यो त्यही भएर तिमी यत्रो मुटु बोकेर आएर केङ गर्ने हैन हामी छ नि प्रचण्ड त भित्तम रेन्ज रे एकदरे बियो सन्दा दन्द ढाले हुन्छ म त डलर भन्ने गरेको त्यस्तै हान्छ नि तिर हान्छ के प्रचण्डले कहाँ तपाईको प्रचण्ड कहाँ त्यो ब्यालेन्स सालेन ध्यान त्यान हैन ठीक छ न न न म मैले भन्छु ब्यालेन्स जी राम्रो काम गर्दै युवाहरुको चाहना राम्रो काम गर ठीक छ सबै युवा ब्यालेन्स भनेर भन्दा रबिन म युवा हेर्नुस् त्यहाँ
दर्शक बिनहरु सम्पूर्ण नेपाली बुवा आमाहरु आउनुहोस् हातमा हात मिलाऊ काँधमा काँध मिलाऊ रामलाई हाम्रो बनाऊ तर भेडा हनुमान दास भक्ते बने भने यो देश कहिले बन्दैन ढिरो टाडो यो देशमा ठुलो कृत हुने आछ हैन त्यसकारण गर्दाखेरि म के तपाईलाई भन्न चाहन्छु हेर छोड दे इशारा तिसारा त्यो म इशारा भन्ने मान्छु अहिलेसम्म कुनै पार्टीको कुनै व्यक्तिको एक रुपैयाँ खायो भने मलाई सार्वजनिक ठाउँमा लगेर झुन्डे दिन्छ रेड दिन्छ काटे खलास के हो रवि दाइ हस हस महत्त्वपूर्ण समयको लागि धन्यवाद थ्यांक यू सो मच तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु ओके ओके धन्यवाद अब बन्दुक मावादी